नमस्कार, तपाईँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको हाम्रो ट्युसन क्लासमा। हामी चाहिँ क्लास 10 को अप्सनल म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेका थियौँ र हामी यसमा यो ट्रिग्नोमेट्रिक भन्ने टपिकमा एकदम यसको क्वेसनहरू सल्भ गर्दै थियौँ। यसको प्रब्लमहरूको बारेमा हामी डिस्कस गर्दै थियौँ र यो चाहिँ हाम्रो लेक्चर 7 हो। योभन्दा अगाडि मैले 6वटा लेक्चरको भिडियो युट्युबमा अपलोड गरिदिइसकेको छु, त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। मैले रिफरेन्सको लागि एउटा किताब लिएको छु र त्यो किताबबाट मैले सबै प्रब्लमहरू सल्भ गर्दैछु र यो क्रममा चाहिँ हामी यो एक्सर्साइज 4C को 7 नम्बर प्रब्लममा हामी पुगेको थियौँ है। लेक्चर 6 सम्म हामीले एक्सर्साइज 4C को 7 को चाहिँ एफ नम्बरसम्म हामीले प्रब्लम सल्भ गरिसकेका थियौँ र आज चाहिँ हामी जी नम्बरबाट सुरु गर्न गइरहेका छौँ है त। ल अब हेर्नुहोस्, हाम्रो यो जी नम्बरमा प्रुफ द्याट भनेको छ एलएचएस लेफ्ट ह्यान्ड साइड र आरएचएस दिएको छ है। सो म अब एलएचएसबाट यसलाई प्रुफ गर्न गइरहेको छु। ल एलएचएस हेरौँ है त। 2 tan theta by 2 by 1 plus tan square theta by 2 छ। सो अब हेर्दै जाउँ है। 2 अब tan theta by 2 को फर्मुला के हो त? हामीलाई सिम्पल थाहा छ। हेर्नुहोस्, tan theta को फर्मुला के हो? sin theta by cos theta। सो tan theta by 2 भनेको के हुन्छ? sin theta by 2 by cos theta by 2। त्यसपछि यो मेन डिभाइड बाई को लाइन त्यस्तै गरिकन मुनि पनि 1 प्लस अब tan स्क्वायर थीटा बाई 2 छ, यो भनेको sin स्क्वायर थीटा बाई 2 बाई cos स्क्वायर थीटा बाई 2। ल इज इक्वल्स टु यहाँ हेर्नुहोस् 2 sin थीटा बाई 2 बाई cos थीटा बाई 2 भयो न्युमेरेटरमा, यो बुझिहाल्नुहुन्छ तपाईँहरूले। डिभाइडेड बाई अब मुनि एलसियम आउँछ के? cos स्क्वायर थीटा बाई 2 एलसियम आउँछ, एलसियम आयो भनेपछि कति बाँकी रहन्छ? यहाँ हेर्नुहोस्, cos स्क्वायर थीटा बाई 2 प्लस sin स्क्वायर थीटा बाई 2। ल अब मैले न्युमेरेटर सेम लेखेँ, 2 sin थीटा बाई 2 बाई cos थीटा बाई 2। पाउनुहोस् है, यो अलि म माथि लेखिदिन्छु यसलाई। इज इक्वल्स टु 2 sin थीटा बाई 2 बाई cos थीटा बाई 2 डिभाइडेड बाई। ल अब यो डिभाइड बाईको जुन साइन छ, ल डिभाइड नलेखौँ है, डिभाइडको साइनलाई मैले मल्टिप्लाईमा चेन्ज गरेँ। यो डिभाइडको साइनलाई मैले मल्टिप्लाईमा चेन्ज गरेँ भने जुन यो मुनिको टर्म छ यो के हुन्छ? रेसिप्रोकल हुन्छ हो। भनेपछि यहाँ के हुन्छ? cos स्क्वायर थीटा बाई 2 बाई cos स्क्वायर थीटा बाई 2 प्लस sin स्क्वायर थीटा बाई 2। ल हेर्नुहोस्, अब हाम्रो यहाँ cos स्क्वायर थीटा बाई 2 छ न्युमेरेटरमा, डिनोमिनेटरमा cos थीटा बाई 2 छ। cos स्क्वायर थीटा बाई 2 भनेको के हो? दुईटा cos थीटा बाई 2, cos थीटा बाई 2 इन्टु cos थीटा बाई 2 हो। सो मैले एउटा काटेँ है त। यहाँ एउटा cos थीटा बाई 2 डिनोमिनेटरबाट, यहाँ एउटा cos थीटा बाई 2 न्युमेरेटरबाट, यो कट्यो भनेपछि माथि के बाँकी रह्यो? 2 sin थीटा बाई 2 इन्टु cos थीटा बाई 2 बाँकी रह्यो। अब डिनोमिनेटरमा हेर्नुहोस्, cos स्क्वायर थीटा बाई 2 प्लस sin स्क्वायर थीटा बाई 2 छ। हामीलाई के थाहा छ त? sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा भनेको के हुन्छ त? 1 हुन्छ। सो यहाँ पनि मैले 2 ले डिभाइड गरेँ भने हेर्नुहोस् त, यो पनि 1 हुन्छ। त्यही भएर cos स्क्वायर थीटा बाई 2 प्लस sin स्क्वायर थीटा बाई 2 पनि 1 हुने भयो। ल अब 2 sin थीटा बाई 2 इन्टु cos थीटा बाई 2 के को फर्मुला हो? यो sin थीटाको फर्मुला हो है, sin थीटाको फर्मुला हो। कसरी भन्नुहुन्छ भने यसरी है, तपाईँहरूले हाफ एङ्गल फर्मुला पढ्नुभएको होला, याद गर्नुभएको होला। याद गर्नुभएको छैन भने तपाईँलाई म अलिकति यहाँ याद गराइदिन्छु। हेर्नुहोस्, sin 2 थीटाको फर्मुला के हुन्छ त? 2 sin थीटा इन्टु cos थीटा हुन्छ। र यदि मैले लेफ्ट ह्यान्ड साइडमा यो एङ्गललाई 2 ले डिभाइड गरेँ भने राइट ह्यान्ड साइडमा यहाँको एङ्गललाई पनि 2 ले, यहाँको एङ्गललाई पनि 2 ले है, एङ्गललाई डिभाइड गर्ने। सो यहाँ यो 2 र 2 काट्यो भने चाहिँ कति बाँकी रह्यो त? sin थीटा बाँकी रह्यो। इज इक्वल्स टु 2 sin कति हुने भयो? थीटा बाई 2 इन्टु cos थीटा बाई 2 हुने भयो। हेर्नुहोस् त, sin थीटाको मैले यहाँ फर्मुला निकालेँ कि निकालिनँ? हो, यसलाई हाफ एङ्गल फर्मुला भन्छौँ। सो 2 sin थीटा बाई 2 इन्टु cos थीटा बाई 2 भनेको sin थीटा हो। अब हामीलाई प्रुफ गर्नुपर्ने, हेर्नुहोस् त, यहाँ sin थीटा प्रुफ गर्नुपर्ने छ भने चाहिँ प्रुफ भयो? यस भयो है। सो म लेख्दैछु इज इक्वल्स टु आरएचएस प्रुफ्ड। ल अब यो जी नम्बरको प्रब्लम थियो। यस नम्बरको प्रब्लम सिमिलर प्रब्लम छ, यो तपाईँहरूले आफै गर्न सक्नुहुन्छ है, ट्राई गर्नु होला आफै। अब हामी आई नम्बरको प्रब्लममा जान्छौँ।
यहाँ छ साइन 2a बाई 2 साइन a इज इक्वल्स टू कस स्क्वायर a बाई 2 माइनस साइन स्क्वायर a बाई 2। ल अब मैले एलएचएस लिए साइन 2a बाई 2 साइन a। हेर्नुहोस् एकदम सजिलो छ है। साइन 2a को फर्मुला के हो? 2 साइन a कस a, त्यही भएर राखौँ 2 साइन a इन्टु कस a बाई 2 साइन a। ल हेर्नुहोस् त 2 क्यान्सिल भयो, साइन a क्यान्सिल भयो, कस a मात्रै बाँकी रह्यो। अब कस a को फर्मुला के हो त? कस a को त डाइरेक्टली हामीलाई फर्मुला थाहा छ, कस स्क्वायर a बाई 2 माइनस साइन स्क्वायर a बाई 2 हो, यो फर्मुला छ है। अब यो फर्मुला तपाईँलाई याद छैन भने हेर्नुहोस् तपाईँलाई म याद दिलाउँछु। कस 2a को फर्मुला त तपाईँलाई थाहा छ, कस स्क्वायर a माइनस साइन स्क्वायर a, यो फर्मुला तपाईँले याद गर्नुभएको छ। भनेपछि यहाँको एङ्गललाई हेर्नुहोस्, कस 2a को अरू पनि फर्मुला हुन्छ है, अरू पनि फर्मुला हुन्छ। 2 कस स्क्वायर a माइनस 1 पनि हुन्छ, 1 माइनस 2 साइन स्क्वायर a, यो पनि कस 2a कै फर्मुला हो। तर हामीलाई यहाँ प्रुभ गर्नुपर्ने के छ? कस स्क्वायर a बाई 2 माइनस साइन स्क्वायर a बाई 2 छ, त्यही भएर मैले यो फर्मुला युज गरेको है। ल अब यदि मैले यो एङ्गललाई यहाँ 2 ले डिभाइड गरेँ भने यहाँ पनि 2 ले डिभाइड गर्नु पऱ्यो, एङ्गललाई डिभाइड गर्नु पऱ्यो। 2 क्यान्सिल भयो, भन्नुको मतलब कस a को भ्यालु कति आयो त? हेर्नुहोस् त, कस स्क्वायर a बाई 2 इन्टु माइनस साइन स्क्वायर a बाई 2 आयो कि आएन? हो, मैले त्यही भएर यहाँ कस a को डाइरेक्टली फर्मुला लेखेँ, कस स्क्वायर a बाई 2 माइनस साइन स्क्वायर a बाई 2। यो हामीलाई प्रुभ गर्नुपर्ने छ, त्यही भएर इज इक्वल टु आरएचएस प्रुभ भयो नि, होइन? प्रुभ भयो, एकदमै यस्तो सजिलो क्वेसन थियो है। आई नम्बर भयो। अब जे नम्बर पनि एकचोटि तपाईँहरूलाई म जे नम्बर प्रब्लम गर्दिनँ, तपाईँलाई म हिन्ट चाहिँ दिन्छु। ल हेर्नुहोस्, यहाँ हामीलाई प्रुभ गर्नुपर्ने छ साइन क्युब थीटा बाई 2 प्लस कस क्युब थीटा बाई 2 डिभाइडेड बाई साइन थीटा बाई 2 प्लस कस थीटा बाई 2 भनेको 1 माइनस 1 बाई 2 साइन थीटा प्रुभ गर्नुपर्ने छ। अब तपाईँले के गर्नुहुन्छ भने यहाँ हेर्नुहोस् है, एलएचएस लिनुहुन्छ साइन क्युब थीटा बाई 2 प्लस कस क्युब थीटा बाई 2 बाई साइन थीटा बाई 2 प्लस कस थीटा बाई 2। अब यहाँ माथि हेर्नुहोस् त, साइन क्युब थीटा बाई 2 प्लस कस क्युब थीटा बाई 2 छ हो। भने साइन थीटा बाई 2 लाई तपाईँले ए मान्नु भने के हुन्छ? ए क्युब हुन्छ। कस थीटा बाई 2 लाई बी मान्नु भने बी क्युब हुन्छ। भने यो ए क्युब प्लस बी क्युबको फर्मुला मिलिरहेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। अब ए क्युब प्लस बी क्युबको फर्मुला के हो म लेख्दैछु, ए प्लस बी इन्टु ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर हो। अब यो फर्मुला युज गर्नुहोस् है त, म यो फर्मुला युज गर्दैछु। ए प्लस बी भनेको, ए भनेको साइन थीटा बाई 2, बी भनेको कस थीटा बाई 2, ए प्लस बी। त्यस्तै ए स्क्वायर भनेको साइन स्क्वायर थीटा बाई 2 प्लस एबी माइनस एबी है, माइनस एबी भनेको साइन थीटा बाई 2 इन्टु कस थीटा बाई 2 प्लस कस स्क्वायर थीटा बाई 2 भयो, प्लस बी स्क्वायर है, डिभाइडेड बाई साइन थीटा बाई 2 प्लस कस थीटा बाई 2 छ है, साइन थीटा बाई 2 प्लस कस थीटा बाई 2 छ। भनेपछि यो साइन थीटा बाई 2 प्लस कस थीटा बाई 2 र यो साइन थीटा बाई 2 प्लस कस थीटा बाई 2 त क्यान्सिल भयो। अब हेर्नुहोस् है, यो प्रुभ भइसक्यो। यहाँ साइन स्क्वायर थीटा बाई 2 छ, यहाँ प्लस कस स्क्वायर थीटा बाई 2 छ। भनेपछि साइन स्क्वायर थीटा बाई 2 प्लस कस स्क्वायर थीटा बाई 2 कति हुन्छ? 1 हुन्छ। साइन स्क्वायर थीटा प्लस कस स्क्वायर थीटा भनेको 1 हुन्छ। त्यही भएर साइन स्क्वायर थीटा बाई 2 प्लस कस स्क्वायर थीटा बाई 2 भनेको नि 1 हुन्छ। माइनस, अब यहाँ साइन थीटा बाई 2 इन्टु कस थीटा बाई 2 बाँकी रह्यो हो। अब म के गरिदिन्छु त, यहाँ पनि 2 ले यहाँ पनि 2 ले यसरी डिभाइड मल्टिप्लाई गरिदिन्छु। यो चाहिँ मैले प्रुभ गर्नको लागि मिलाएको है। ल 1 माइनस, अब हेर्नुहोस् माथि जुन छ यो 2 साइन थीटा बाई 2 इन्टु कस थीटा बाई 2, यो के को फर्मुला हो? यो साइन थीटाको फर्मुला हो। अनि यहाँ मुनि त 2 छँदैछ। भनेपछि हेर्नुहोस् त प्रुभ भयो कि भएन? 1 माइनस 1 बाई 2 साइन थीटा प्रुभ भयो। ल प्रुभै भयो है, यो इज इक्वल्स टु आरएचएस प्रुभ भयो है। ल जे नम्बर पनि हाम्रो सल्भ भयो। ल अब के नम्बरमा छौँ? के नम्बर र यल नम्बर उस्तै छ। के नम्बर हेरौँ, के प्रुभ गर्नु भनेको छ भन्दाखेरि 2 साइन ए प्लस साइन 2a बाई 2 साइन ए माइनस साइन 2a भनेको कट स्क्वायर ए बाई 2 प्रुभ गर्नुपर्ने छ। हाफ एङ्गलमा प्रुभ गर्नुपर्ने छ है। ल मैले एलएचएस लिए 2 साइन ए प्लस साइन 2a डिभाइडेड बाई
2 sin A माइनस sin 2A। ल हेरौँ, 2 sin A छँदैछ प्लस sin 2A को फर्मुला त हेर्नुहोस्, एउटा फर्मुला छ, युनिभर्सल फर्मुला के हो, 2 sin A इन्टु cos A डिभाइडेड बाई मुनि पनि 2 sin A छँदैछ माइनस sin 2A को फर्मुला 2 sin A इन्टु cos A। त्यसो भए यहाँ न्युमिरेटरमा हेर्नुहोस् त, यहाँ 2 sin A छ, यहाँ पनि 2 sin A cos A छ भनेपछि के कुरा कमन छ, 2 sin A त कमन छ। सो मैले 2 sin A कमन लिएँ। कमन लिनुकै ब्राकेटमा अब के बाँकी रहन्छ हेरौँ, यहाँ 2 sin A गइसक्यो भनेपछि कति बाँकी रह्यो, 1 बाँकी रह्यो, प्लसको प्लस। यहाँ पनि 2 sin A गयो, कमन आइसक्यो भनेपछि के बाँकी रह्यो, cos A मात्रै बाँकी रह्यो, cos A है डिभाइडेड बाई। अब डिनोमिनेटरमा हेर्नु है, ल मैले न्युमिरेटरको मेटाइदिएँ। अब डिनोमिनेटरमा पनि हेर्नुहोस् त, यहाँ पनि 2 sin A छ, यहाँ पनि 2 sin A छ भनेपछि यहाँ पनि 2 sin A त कमन आउने भयो। सो कमन आयो 2 sin A। कमन आउने बित्तिकै हाम्रो रुल के हो, ब्राकेट ओपन गर्नुपर्ने छ। त्यसपछि यहाँ हेर्नुहोस् 2 sin A छ, कमन त आइसक्यो 2 sin A भनेपछि कति बाँकी रह्यो त, 1 बाँकी रह्यो, 1। त्यसपछि माइनसको माइनस। अब यहाँबाट 2 sin A कमन आइसक्यो, के बाँकी रह्यो, cos A बाँकी रह्यो, त cos A है। ल अब हेरौँ, यो 2 कट्यो, sin A कट्यो, 1 प्लस cos A र 1 माइनस cos A बाँकी रहेको छ। अब हामीलाई के प्रुभ गर्नुपर्ने छ त, cot स्क्वायर A/2 प्रुभ गर्नुपर्ने छ हो। त्यही भएर अब cot स्क्वायर A/2 भनेको के हो, cos स्क्वायर A/2 माइनस sin स्क्वायर A/2। सो न्युमिरेटरमा हामीलाई sin चाहियो, डिनोमिनेटरमा हामीलाई cos चाहियो। त्यसो भए अब यो cos को हामीले फर्मुला युज गर्न सक्छौँ है, 1 प्लस। अब हेर्नुहोस् cos A को फर्मुला के हो, तपाईँलाई म निकाल्छु। cos 2A को फर्मुला 2 cos स्क्वायर A माइनस 1 हो भनेपछि cos A को फर्मुला कति आउँछ त, हेर्नु त, यो एङ्गललाई मैले 2 ले डिभाइड गरेँ भने यहाँ पनि मैले एङ्गललाई 2 ले डिभाइड गर्नु पर्यो, यसले त साह्रै जस्तो दुइटैतिर हो। सो 2 कट्यो भनेपछि cos A को फर्मुला कति आयो त, 2 cos स्क्वायर A/2 माइनस 1 आयो। त्यही भएर मैले यहाँ कुन फर्मुला युज गर्नु पर्यो त, 2 cos स्क्वायर A/2 माइनस 1। किन मैले यहाँ cos वाला फर्मुला युज गरेँ त cos 2A को भन्दा, किनकि हामीलाई प्रुभ गर्नुपर्ने छ cot स्क्वायर A भनेपछि न्युमिरेटरमा चाहियो cos, सरी न्युमिरेटरमा cos चाहियो है, मैले रङ लेखेछु, न्युमिरेटरमा चाहियो यहाँ cos, डिनोमिनेटरमा चाहियो sin। त्यही भएर cos 2A को फर्मुला चाहिँ मैले cos वाला युज गरेँ न्युमिरेटरमा। अब डिनोमिनेटरमा कुन युज गर्छु, sin वाला युज गर्छु है म। हेर्नुहोस् बाई 1 माइनस, माइनस आउने बित्तिकै ब्राकेट ओपन गर्ने। अब cos A को के हो त फर्मुला भन्दा, हेर्नुहोस् फेरि cos 2A को फर्मुला थाहा छ तपाईँलाई, साइनको टर्ममा है, 2 sin स्क्वायर A हो भनेपछि यहाँको एङ्गललाई पनि मैले 2 ले डिभाइड गरेँ भने यहाँ पनि 2 ले डिभाइड गर्नु पर्यो। सो 2 कट्यो त cos A को फर्मुला के आयो हेर्नुहोस् त, 1 माइनस 2 sin स्क्वायर A/2 आयो हो। त्यही भएर मैले अब यो फर्मुला युज गर्नुपर्ने भयो। युज गरौँ, 1 माइनस 2 sin स्क्वायर A/2 है, 2 sin स्क्वायर A/2। ल यो 1 कट्यो भनेपछि माथि कति बाँकी रह्यो त, 2 cos स्क्वायर A/2 बाँकी रह्यो बाई ब्राकेट ओपन गर्नुहोस्, मुनि माइनस 1 प्लस 2 sin स्क्वायर A/2 भयो। ल प्लस 1 र माइनस 1 क्यान्सिल भयो भनेपछि 2 cos स्क्वायर A/2 बाई 2 sin स्क्वायर A/2 भयो। 2 के भयो त, क्यान्सिल भयो भनेपछि cos स्क्वायर A/2 बाई sin स्क्वायर A/2 भनेको के हो, cot स्क्वायर A/2 हो, एकदम हो। भनेपछि हेर्नुहोस् त, हामीलाई प्रुभ गर्नुपर्ने थियो यही। त्यही भएर हाम्रो इज इक्वल टु RHS प्रुभ, cot स्क्वायर A/2 प्रुभ गर्नुपर्ने थियो, हामीले प्रुभ गऱ्यौँ है त। ल केही बुझ्नु भएको छैन भने तपाईँहरूले कमेन्ट सेक्सनमा सोध्न सक्नुहुन्छ है। ल अब हामी नेक्स्ट क्वेसनमा जाऊँ। अब यसको यो के नम्बर हामीले गरिसक्यौँ, एल नम्बर ठ्याक्कै यस्तै छ, सेम प्रोसेस हो, tan स्क्वायर A/2 प्रुभ गर्नुपर्ने छ, यो तपाईँहरूले गर्न सक्नुहुन्छ है। म अब यम नम्बरमा जाँदैछु। यम नम्बर र यन नम्बर उस्तै छ है। ल यो हाम्रो 7 नम्बर क्वेसनको लास्ट क्वेसन हो। यन नम्बर चाहिँ, यन नम्बर तपाईँ आफै गर्नुहोस्, यम नम्बर म हेर्दैछु है। ल sin 2 अल्फा बाई 1 प्लस cos 2 अल्फा इन्टु cos अल्फा बाई 1 प्लस cos अल्फा भनेको tan अल्फा बाई 2 हुन्छ। यो हामीले प्रुभ गर्नुपर्ने छ है। अब हामी LHS तिरबाट यो प्रुभ गर्न सक्छौँ। यसको लागि त्यस्तो
गाह्रो छैन हामीलाई। ल जाउँ एलएचएसतिरबाट। साइन 2 अल्फा इन्टु कस अल्फा बाई 1 प्लस कस 2 अल्फा, मैले एकै ठाउँ लेखेँ है यसलाई, 1 प्लस कस अल्फा। ल अब साइन 2 अल्फाको के हो त फर्मुला, हेर्नुहोस् यो साइन 2 अल्फाको फर्मुला 2 साइन अल्फा इन्टु कस अल्फा। सिम्पली मैले फर्मुला हाल्दै 2 साइन अल्फा इन्टु कस अल्फा इन्टु कस अल्फा यहाँ छँदैछ डिभाइडेड बाई 1 प्लस, अब कस 2 अल्फाको हामीले फर्मुला युज गर्नुपर्ने भयो। त कस 2 अल्फाको फर्मुला के हुन्छ त 2 कस स्क्वायर अल्फा माइनस 1। अरू पनि फर्मुला हुन्छ, तपाईँले अरू फर्मुला पनि हाल्न सक्नुहुन्छ, तर तपाईँले पछि चेन्ज गर्नुपर्ने हुन्छ है। 1 माइनस 2 साइन स्क्वायर अल्फा हाल्नु भने पछि तपाईँले कसमा चेन्ज गर्नुपर्ने हुन्छ, त्यही भएर मैले डाइरेक्टली 2 कस स्क्वायर अल्फा माइनस 1 फर्मुला युज गरेको। यहाँ 1 प्लस कस अल्फा छँदैछ। ल अब हेरौँ 2 साइन अल्फा इन्टु कस अल्फा भनेको कस स्क्वायर अल्फा भयो डिभाइडेड बाई, यहाँ हेर्नुहोस् यो -1 र यो +1 क्यान्सल भयो भने 2 कस स्क्वायर अल्फा बाँकी रह्यो, 2 कस स्क्वायर अल्फा र 1 प्लस कस अल्फा बाँकी रह्यो। भनेपछि यो कस स्क्वायर अल्फा र यो कस स्क्वायर अल्फा क्यान्सल, यो 2 र यो 2 क्यान्सल, भनेपछि हामीलाई के बाँकी रह्यो त साइन अल्फा बाई 1 प्लस कस अल्फा बाँकी रह्यो। सो अब साइन अल्फा को फर्मुला हाल्नु पर्यो, हामी हालौँ। के हो त साइन अल्फाको फर्मुला 2 साइन अल्फा बाई 2 इन्टु कस अल्फा बाई 2। मैले तपाईँलाई अगाडि पनि भनिसकेको छु है यो कसरी आयो भनेर, अहिले मैले भनिनँ। बाई 1 प्लस, अब फेरि कस अल्फाको भ्यालु हाल्नुहोस्। फर्मुला यसको 3टा छ, अब कुन फर्मुला युज गर्ने भन्दाखेरि यो 1 क्यान्सल हुनको लागि कुन फर्मुला युज गर्नुपर्ने हुन्छ हामीले, हेर्नुहोस् त 2 कस स्क्वायर अल्फा बाई 2 माइनस 1 हो। यो फर्मुला युज गऱ्यो भने मात्रै यो 1 र 1 क्यान्सल हुन्छ है, त्यही भएर यो 1 र 1 अब क्यान्सल भयो। त्यसो भए न्युमेरेटरमा 2 साइन अल्फा बाई 2 इन्टु कस अल्फा बाई 2 भयो डिभाइडेड बाई 2 कस स्क्वायर अल्फा बाई 2 भयो। यो 2 क्यान्सल, न्युमेरेटरमा एउटा कस अल्फा बाई 2 छ, डिनोमिनेटरमा त कस स्क्वायर छ भने चाहिँ एउटा कस अल्फा बाई 2 क्यान्सल भयो, भने के बाँकी रह्यो त हेर्नुहोस् साइन अल्फा बाई 2 बाई कस अल्फा बाई 2 बाँकी रह्यो। यो भनेको के हो tan अल्फा बाई 2 हो। हेर्नुहोस् त हामीलाई यही प्रुफ गर्नुपर्ने थियो, हो यही प्रुफ गर्नुपर्ने थियो, त्यही भएर प्रुफ भइसक्यो इज इक्वल टु आरएचएस प्रुफ्ड। ल अब यो नम्बरको सिमिलर क्वेसन छ, तपाईँहरूले यो आफै प्र्याक्टिस गर्नुहोस् है, आफै गर्न सक्नुहुन्छ। अब हामी यो एक्सर्साइज जुन यो 4C छ यसको लास्ट क्वेसन नम्बर 8 मा आइसकेका छौँ। यफ नम्बरसम्म यसमा क्वेसन छ, एकदम सजिलो क्वेसन्सहरू छ यसमा। प्रुफ द्याट भनेको छ। ल ए नम्बर हेरौँ, tan पाई बाई 4 प्लस ए बाई 2 इज इक्वल्स टु सेक ए प्लस tan ए हामीले प्रुफ गर्नुपर्ने छ। ल हामी एलएचएसबाटै जाउँ न त। tan पाई बाई 4 लाई मैले डाइरेक्टली 45 डिग्री लेखेँ है, किनकि पाई भनेको कति हो 180 डिग्री हो, त्यही भएर 180 डिग्री बाई 4 भनेको के हो हेर्नुहोस् त, पाई बाई 4 भनेको 180 डिग्री बाई 4, यो भनेको 45 डिग्री हुन्छ। तपाईँले एक क्लासमा पढ्नुभएको होला कि एङ्गलको युनिट के हुन्छ हेर्नुहोस् त, रेडियन हुन्छ, डिग्री हुन्छ, ग्रेड हुन्छ। पाई रेडियन भनेको 180 डिग्री हुन्छ र यो भनेको 200 ग्रेडसँग इक्वल हुन्छ है। जसरी मासको युनिट ग्राम किलोग्राम हुन्छ, लेन्थको युनिट मिटर सेन्टिमिटर किलोमिटर माइलहरू हुन्छ, त्यस्तै एङ्गलको युनिट हो रेडियन डिग्री ग्रेड। त्यही भएर पाई रेडियन भनेको 180 डिग्रीसँग इक्वल हुन्छ, त्यही भएर पाई बाई 4 भनेको 180 डिग्री बाई 4 विच इज इक्वल टु 45 डिग्री, त्यही भएर मैले डाइरेक्टली 45 डिग्री प्लस ए बाई 2 लेखेँ। ल अब त tan a प्लस b को फर्मुला हाल्नुपर्ने मात्रै हो है। tan a प्लस b को फर्मुला के हो त भन्दा tan a प्लस tan b बाई 1 माइनस tan a इन्टु tan b, यो फर्मुला हो है। अब यो फर्मुला हालौँ। अब यो फर्मुला हाल्दा tan a प्लस tan b भनेको tan 45 डिग्री प्लस tan a बाई 2 बाई 1 माइनस tan a tan b भनेको tan 45 डिग्री इन्टु tan b भनेको tan a बाई 2 भयो। सो tan 45 डिग्री भनेको 1 प्लस tan a बाई 2 भनेको के हो साइन a बाई 2 बाई कस a बाई 2 हो।
साइन ए बाई टू बाई कस ए बाई टू डिभाइड बाई 1 माइनस tan 45 डिग्री भनेको 1 इन्टु tan ए बाई टू भनेको के हो साइन ए बाई टू बाई कस ए बाई टू। ल अब न्युमेरेटरमा पनि हाम्रो के आउँछ एलसिएम आउँछ कस ए बाई टू चाहिँ कति बाँकी रहन्छ हेर्नुहोस् कस ए बाई टू प्लस साइन ए बाई टू बाँकी रहन्छ। त्यस्तै डिनोमिनेटरमा हेरौँ अब यहाँ डिनोमिनेटरमा पनि कस ए बाई टू के आउँछ एलसिएम आउँछ भने यहाँ कस ए बाई टू माइनस साइन ए बाई टू हुने भयो है। ल अब यो कस ए बाई टू डिनोमिनेटरको यो र यो कस ए बाई टू क्यान्सल हुन्छ भनेपछि सिम्पली हाम्रो कस ए बाई टू प्लस साइन ए बाई टू बाई कस ए बाई टू माइनस साइन ए बाई टू बाँकी रहने भयो। अब तपाईँहरूलाई हेर्नुहोस् यहाँ प्रुफ गर्नुपर्ने के छ त सेक ए प्लस tan ए प्रुफ गर्नुपर्ने छ हो। त्यही भएर अब चाहिँ म के गर्छु भने अब यतिकै त प्रुफ हुँदैन यसलाई म रेसनलाइज गर्छु डिनोमिनेटरको कन्जुगेटले डिभाइड मल्टिप्लाई गर्छु भन्नुको मतलब डिनोमिनेटर हाम्रो हेर्नुहोस् त यहाँ कस ए बाई टू माइनस साइन ए बाई टू छ यसको कन्जुगेट भनेको के हो ठ्याक्कै साइन अपोजिट कस ए बाई टू प्लस साइन ए बाई टू बाई यहाँ पनि कस ए बाई टू प्लस साइन ए बाई टू। ल इज इक्वल टू अब यहाँ हेर्नु कस ए बाई टू प्लस साइन ए बाई टू कस ए बाई टू प्लस साइन ए बाई टू भनेको के हो कस ए बाई टू प्लस साइन ए बाई टूको होल स्क्वायर हो कि होइन। सो मैले त्यसको फर्मुला हाल्दैछु है डाइरेक्टली कस ए बाई टू प्लस साइन ए बाई टूको होल स्क्वायरको फर्मुला के हुन्छ त ए प्लस बी होल स्क्वायरको फर्मुला त हो ए स्क्वायर प्लस टू ए प्लस बी स्क्वायर। सो ए स्क्वायर भनेको कस ए बाई टूको स्क्वायर प्लस टू ए बी प्लस बी स्क्वायर भनेको साइन स्क्वायर ए बाई टू बाई। ल अब मुनि हेरौँ है त कस ए बाई टू माइनस साइन ए बाई टू र कस ए बाई टू प्लस साइन ए बाई टू यसलाई ए मान्नु भयो भने यसलाई बी मान्नु भयो भने यो पनि ए हुन्छ यो पनि बी हुन्छ हेर्नुहोस् त ए माइनस बी इन्टु ए प्लस बीको फर्ममा मिलिरहेको छ भनेको के को फर्मुला हो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हो। सो ए स्क्वायर माइनस बी स्क्वायर गर्ने हो भने कस स्क्वायर ए बाई टू माइनस साइन स्क्वायर ए बाई टू हुने भयो ठिक छ। ल मैले मेटाइदिएँ है तपाईँले बुझ्नुभयो होला। अब हेर्नुहोस् यहाँ कस स्क्वायर ए बाई टू छ यहाँ साइन स्क्वायर ए बाई टू छ कस स्क्वायर ए बाई टू प्लस साइन स्क्वायर ए बाई टू कति हुन्छ 1 हुन्छ है कस स्क्वायर ए बाई टू प्लस साइन स्क्वायर ए बाई टू 1 हुन्छ प्लस अनि यहाँ बिचमा हेर्नुभयो भने 2 कस ए बाई टू इन्टु साइन ए बाई टू छ यो के को फर्मुला हो यो साइन ए को फर्मुला हो। जस्तो साइन 2a भनेको 2 साइन ए कस ए हुन्छ नि साइन 2a भनेको त्यस्तै गरिकन साइन ए भनेको के हुन्छ 2 साइन ए बाई टू इन्टु कस ए बाई टू हुन्छ। त्यही भएर यो के को फर्मुला रहेछ यो चाहिँ हाम्रो साइन ए को फर्मुला रहेछ बाई। ल अब डिनोमिनेटरमा हेरौँ कस स्क्वायर ए बाई टू माइनस साइन स्क्वायर ए बाई टू यो के को फर्मुला हो यो कस ए को फर्मुला हो। मैले अगाडि पनि माथि भनिसकेको छु है तपाईँलाई कस 2a भनेको कस स्क्वायर ए माइनस साइन स्क्वायर ए हो त्यही भएर कस ए भनेको चाहिँ कस स्क्वायर ए बाई टू माइनस साइन स्क्वायर ए बाई टू हुन्छ। र त्यसो भए अब छुट्याइदिउँ त 1 बाई कस ए प्लस साइन ए बाई कस यसरी छुट्याउन मिल्छ नि होइन मिल्छ है। ल 1 बाई कस ए भनेको के हो त सेक ए प्लस साइन ए बाई कस ए भनेको कति हो त tan ए हो। हेर्नुहोस् त ल हामीलाई प्रुफ गर्नुपर्ने सेक ए प्लस tan ए थियो कि थिएन थियो नि यहीँ सेक ए प्लस tan ए हामीले प्रुफ गर्नुपर्ने थियो हामीले प्रुफ गरिसकेका छौँ। सो इट इज प्रुफड है त। ल यहाँ म इज इक्वल टु आरएचएस प्रुफ लेखिदिन्छु। ल अब बी नम्बर र सी नम्बर यो 8 को ए नम्बर हामीले गरिसक्यौँ बी नम्बर र सी नम्बर उस्तै छ त्यही भएर म 8 को बी नम्बर गर्दैछु है त। हेरौँ tan पाई बाई 4 प्लस ए बाई 2 भनेको रुट ओभर 1 प्लस साइन ए बाई 1 माइनस साइन ए हुन्छ है यो बुकमा चाहिँ यो क्वेसन रङ छ 1 माइनस साइन ए हुन्छ त्यहाँ करेक्सन तपाईँहरूले गर्नु होला यहाँ 1 प्लस साइन ए बाई 1 प्लस साइन ए छ त्यो क्वेसन रङ छ यसरी तपाईँले लेख्नु होला है करेक्सन गरेर क्वेसन। ल अब एलएचएसमा जाउँ न त
tan सिमिलरली पाई/4 भनेको मैले 45 डिग्री लेखेँ प्लस a/2 नै गरेँ है त ल। सो यहाँ अब tan a + b को फर्मुला लाउनु tan a प्लस tan b बाई 1 माइनस tan a इन्टु tan b यो फर्मुला लाग्यो है ल। tan 45 भनेको 1 प्लस tan a/2 भनेको sin a/2 बाई cos a/2 डिभाइड बाई 1 माइनस tan 45 भनेको 1 इन्टु tan a/2 भनेको सेम sin a/2 बाई cos a/2 ल इज इक्वल्स टु न्युमेरेटरमा एलसियम आयो cos a/2 भनेपछि यहाँ के हुन्छ त cos a/2 प्लस sin a/2 डिभाइडेड बाई डिनोमिनेटरमा पनि एलसियम आउँछ के cos a/2 नै आउँछ cos a/2 माइनस sin सरी यहाँ a/2 लेख्न बिर्सेछ है a/2 भयो ल। ठ्याक्कै अहिलेको क्वेसनमा जस्तै गरेको छौँ है हामीले cos a/2 क्यान्सल भयो भनेपछि हेर्नु एलएचएसको भ्यालु कति आयो त cos a/2 प्लस sin a/2 बाई cos a/2 माइनस sin a/2 आयो ठिक छ यति आयो भ्यालु यो एलएचएसको भ्यालु आयो है। अब आरएचएसबाट पनि गरौँ यदि आरएचएसबाट पनि यति नै भ्यालु आयो भने हाम्रो एलएचएस इज इक्वल टु आरएचएस प्रुभड हुन्छ है त ल। यो चाहिँ मैले अर्को एप्रोचबाट गरेँ है डाइरेक्टली प्रुभ नगरिकन ल। आरएचएस हेरौँ के छ रुट अन्डर 1 प्लस sin a बाई 1 प्लस cos a छ। सो अब हेर्नुहोस् अब यसमा चाहिँ मैले एउटा टेक्निक युज गर्नुपर्ने हुन्छ है। यो 1 भनेको के हो त 1 भनेको हामीले फर्मुला युज गर्न सक्छौँ कि sin स्क्वायर a प्लस cos स्क्वायर a अथवा sin स्क्वायर a/2 प्लस cos स्क्वायर a/2 अथवा sin स्क्वायर a/5 प्लस cos स्क्वायर a/5 जे युज गर्दा पनि हुन्छ। तर हामीले प्रुभ गर्नुपर्ने के छ त हामीले त यहाँ हेर्नुहोस् त cos a/2 sin a/2 ल्याउनु पर्ने छ नि त यसको भ्यालु पनि त्यही भएर हामीले चाहिँ sin स्क्वायर a/2 प्लस cos स्क्वायर a/2 युज गर्छौँ है त। sin स्क्वायर a/2 प्लस cos स्क्वायर a/2 प्लस अब यहाँ sin a छ त sin a को फर्मुला के हो हामीलाई थाहा छ 2 sin a/2 इन्टु cos a/2 लेखौँ 2 sin a/2 इन्टु cos a/2 ल। यो भयो रुट अन्डर डिभाइडेड बाई अब डिनोमिनेटरमा पनि सेम है ठ्याक्कै 1 छ यहाँ 1 को ठाउँमा sin स्क्वायर a/2 प्लस cos स्क्वायर a/2 लेखेँ मैले है। अब sin स्क्वायर a/2 प्लस cos स्क्वायर a/2 प्लस अब यहाँ के छ सरी यहाँ हाम्रो cos छैन है यहाँ sin a नै छ sin a छ यहाँ माइनस छ है 1 माइनस होइन मैले क्वेसन रङ सारेको छु 1 अब माइनस sin a को फर्मुला के हो हेर्नुहोस् त यो sin a को फर्मुला 2 sin a/2 इन्टु cos a/2 हो 2 sin a/2 इन्टु cos a/2 ल हेर्नुहोस् त अब यो फर्मुला मिलिरहेको छ है यहाँ रुट अन्डर अब म के गर्छु यो cos स्क्वायर a/2 लाई सुरुमा लेखेँ प्लस 2 sin a/2 सरी 2 cos a/2 इन्टु sin a/2 गरेँ ल। अनि यो sin स्क्वायर a/2 लाई चाहिँ मैले पछाडि लेखेँ है यो cos स्क्वायर a/2 लाई मैले फर्स्टमा लेखेँ यो sin स्क्वायर a/2 लाई मैले लास्टमा लेखेँ र यो बाँकी रहेको 2 sin a/2 cos a/2 लाई मैले बिचमा लेखेँ यहाँ 2 cos a/2 र sin a/2 मिलाएर लेखेको है यो किनकि यो फर्मुला मिलिरहेको छ। त्यस्तै गरिकन डिनोमिनेटरमा पनि मैले यसरी नै राख्न सक्छु है त ल। हेरौँ डिनोमिनेटरमा यहाँ पनि मैले cos स्क्वायर a/2 लाई सुरुमा लेखेँ अनि माइनस 2 sin a/2 cos a/2 थियो मैले cos a/2 sin a/2 लेखेँ त्यो फरक परेन है प्लस sin स्क्वायर a/2 लाई मैले लास्टमा लेखेँ ल। हेर्नुहोस् रुट अन्डर यो भनेको के को फर्मुला हेर्नुहोस् त cos स्क्वायर a/2 प्लस 2 cos a/2 इन्टु sin a/2 प्लस sin स्क्वायर a/2 यो त a स्क्वायर प्लस 2ab प्लस b स्क्वायरको फर्मुलामा मिलिरहेको छ भनेको a प्लस b को होल स्क्वायरको फर्मुला मिलिरहेको छ कि छैन
छ। त्यही भएर यो a प्लस b को होल स्क्वायर लेख्न सक्छु मैले। a भनेको cos a बाई 2 प्लस b भनेको sin a बाई 2। cos a बाई 2 प्लस sin a बाई 2 को होल स्क्वायर भयो डिभाइडेड बाई, अब मुनि पनि हेर्नुहोस् डिनोमिनेटरमा ल, cos स्क्वायर a बाई 2 माइनस 2 cos a बाई 2 इन्टु sin a बाई 2 प्लस sin स्क्वायर a बाई 2। कुन फर्मुला हो? a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर भन्नुको मतलब a माइनस b को होल स्क्वायरको फर्मुलामा मिलिरहेछ। सो a माइनस b को होल स्क्वायर, a माइनस b को होल स्क्वायर। ल हेर्नुहोस् त, अब यहाँ रुट अन्डर छ भनेपछि यहाँ यो स्क्वायर भएको कारणले एउटा चाहिँ बाहिर आउँछ हैन। जस्तो मानिलियो रुट 2 स्क्वायर छ भने यो 2 त बाहिर आउँछ नि, त्यस्तै गरिकन यो पनि बाहिर आउँछ। cos a बाई 2 प्लस sin a बाई 2 भयो र डिनोमिनेटरमा पनि यहाँ स्क्वायर छ भनेपछि दुईटा छ, एउटा बाहिर आउँछ बाई cos a बाई 2 माइनस sin a बाई 2। ल हेर्नुहोस्, मैले आरएचएस बाट गरेर पनि यो भ्यालु निकालेँ, त्यस्तै गरिकन एलएचएस बाट गरेर पनि यही भ्यालु निकालेको छु। तपाईँ कम्पेयर गर्न सक्नुहुन्छ है, यो भ्यालु निकालेको छु। हेर्नुहोस् त दुईटाको भ्यालु सेम आएको छ कि छैन? एलएचएस को भ्यालु र आरएचएस को भ्यालु त सेम छ हो, त्यही भएर एलएचएस र आरएचएस हाम्रो के भयो? प्रुफ भयो। तपाईले त्यही भएर लेख्न सक्नुहुन्छ देयरफोर एलएचएस इज इक्वल्स टु आरएचएस प्रुफ्ड। यो प्रुफ भयो है त। र यसलाई चाहिँ मैले एलएचएस आरएचएस दुईटैबाट कमन भ्यालु निकालेर प्रुफ गरेँ। यो चाहिँ मैले डिफरेन्ट एप्रोच युज गरेर यसलाई प्रुफ गरेँ। ल अब तपाईहरुले यो 8 को सी नम्बर प्रब्लम सल्भ गर्न सक्नुहुन्छ है। मैले अहिले बी नम्बर गरिदिएँ, सी नम्बर ठ्याक्कै यस्तै प्रब्लम छ। क्वेशनमा ठ्याक्कै यो tan पाई बाई 4 प्लस a बाई 2 को ठाउँमा माइनस a बाई 2 छ र उता पनि प्लस माइनस इन्टरचेन्ज छ। यो तपाईहरुले आफै गर्न सक्नुहुन्छ, तपाईले हेरेर है। अब म जान्छु 8 को डी मा। 8 को डी मा अलिकति क्वेशन तपाईहरुले करेक्सन गर्नुपर्ने हुन्छ। यहाँ sec पाई बाई 4 प्लस a बाई 2 हुन्छ है। तपाईहरुको क्वेशनमा चाहिँ यहाँ tan पाई बाई 4 प्लस a बाई 2 छ है, अनि यहाँ sec पाई बाई 4 माइनस a बाई 2 छ। ल यो प्रुफ गर्नुपर्ने छ 2 sec a भनेर। अब हामी प्रुफ गर्नतिर लागौं। ल एलएचएसमा हेरौँ। sec पाई बाई 4 लाई मैले डाइरेक्ट 45 डिग्री लेखेँ है। अब चाहिँ पाई बाई 4 भनेको 180 डिग्री बाई 4 हो, त्यो भनेको 45 डिग्री प्लस a बाई 2 इन्टु sec 45 डिग्री माइनस a बाई 2। ल अब हेर्नुहोस्, sec थीटा भनेको के हो? 1 बाई cos थीटा हो। त्यही भएर मैले अब यो sec 45 डिग्री प्लस a बाई 2 लाई 1 बाई cos 45 डिग्री प्लस a बाई 2 इन्टु यसलाई 1 बाई cos 45 डिग्री माइनस a बाई 2 यो फर्मुला हाले है। sec थीटा भनेको 1 बाई cos थीटा हो, सिम्पली त्यो फर्मुला मैले युज गरेँ। अब हामीले यहाँ हेर्नुहोस्, cos a प्लस b को फर्मुलामा यो मिलिरहेछ, यो cos a माइनस b को फर्मुलामा मिलिरहेको छ है। सो cos a प्लस b र cos a माइनस b को तपाईहरुलाई फर्मुला थाहा हुनुपर्ने हुन्छ। अब cos a प्लस b को फर्मुला के हो त? म यहाँ लेखिदिन्छु। cos a प्लस b को फर्मुला हो cos a cos b माइनस sin a sin b। त्यस्तै गरिकन cos a माइनस b को फर्मुला के हो? cos a cos b प्लस sin a sin b हो। अब यो फर्मुलाहरु तपाईले युज गर्नुस् है त। म यो फर्मुला युज गर्दै छु। 1 बाई cos a cos b माइनस sin a sin b भनेपछि cos a भनेको 45 डिग्री इन्टु cos b भनेको a बाई 2 माइनस sin a sin b sin 45 डिग्री इन्टु sin a बाई 2 इन्टु यता पनि सेम cos a माइनस b को फर्मुला भनेपछि cos a cos b प्लस sin a sin b। ल अब हेर्नुहोस्, 1 बाई cos 45 भनेको के हो? 1 बाई रुट 2 हो, cos a बाई 2 माइनस sin 45 भनेको पनि 1 बाई रुट 2 हो, sin a बाई 2 इन्टु 1 बाई यहाँ पनि सेम cos 45 भनेको 1 बाई रुट 2 इन्टु cos a बाई 2 प्लस
साइन 45 भनेको 1/√2 इन्टु साइन a/2। ल अब यहाँ हेर्नुभयो भने हेर्नुहोस् 1 डिभाइडेड बाई तपाईँको यहाँ पनि 1/√2 छ, यहाँ पनि 1/√2 छ, त्यही भएर 1/√2 के आउँछ, कमन आउँछ। 1/√2 कमन आयो, कति बाँकी रह्यो त हेर्नुहोस्, यहाँ बाँकी रह्यो कस a/2 माइनस अनि के बाँकी रह्यो, साइन a/2 बाँकी रह्यो, मल्टिप्लाई गरेर। अब फेरि यतापट्टि अर्कोपट्टि पनि हेरौँ, 1 यहाँ पनि 1/√2 छ, यहाँ पनि 1/√2 छ, सो 1/√2 त कमन आउने भयो। 1/√2 कमन आएपछि के भन्छ त यहाँ, कस a/2 प्लस साइन a/2 बाँकी रहने भयो। ल हेर्नुहोस्, अब यो √2 अनि यो √2 यो दुइटै त के हुन्छ, रेसिप्रोकल भएर यो माथि जान्छ, यो पनि माथि जान्छ, न्युमिनेटरमा जान्छ। भनेपछि √2 बाई के हुने भयो, कस a/2 माइनस साइन a/2 हुने भयो। यहाँ पनि √2 बाई कस a/2 प्लस साइन a/2 हुने भयो। अब तपाईँले न्युमिनेटरमा हेर्नुहोस्, यहाँ √2 इन्टु √2 छ हो, इन्टु छ नि त साइन, बिचमा मल्टिप्लाई साइन छ। √2 मल्टिप्लाई √2 भनेको कति हुन्छ त, 2 हुन्छ, सिम्पल कुरा हो, 2 भयो बाई। अब डिनोमिनेटरमा हेर्नुहोस्, डिनोमिनेटरमा के मिलिरहेको छ है, यहाँ फर्मुला मिलिरहेको छ, a माइनस b इन्टु a प्लस b, यो फर्मुला मिलिरहेको छ। हेर्नुहोस् त, कस a/2 लाई तपाईँले a मान्नुभयो, साइन a/2 लाई b मान्नुभयो भने यो पनि a यो पनि b भयो कि भएन, यहाँ माइनस छ, a माइनस b इन्टु a प्लस b भनेको के को फर्मुला हो, a² माइनस b² को फर्मुला हो। सो a² माइनस b² को फर्मुला युज गरौँ, कस स्क्वायर a/2 a² भयो माइनस b² भनेको साइन स्क्वायर a/2 भयो। भनेपछि यो भनेको चाहिँ 2 बाई, अब हेर्नु यहाँ कस स्क्वायर a/2 माइनस साइन स्क्वायर a/2 के को फर्मुला हो, यो त कस a को फर्मुला हो, मैले अगाडि भनिसकेको छु, यो कस a को फर्मुला हो। त्यही भएर 2 इन्टु 1 बाई, यसलाई कस a यसरी लेख्न मिल्छ नि हैन। ल 2 1 बाई कस a भनेको के हो, सेक a हो है, सेक a। सेक a भनेको 1 बाई कस a भनेको 1 बाई सेक a हो है। ल अब हेर्नुहोस् त, हामीलाई यहाँ प्रुफ गर्नुपर्ने के थियो, 2 सेक a नै थियो नि प्रुफ गर्नुपर्ने हो कि होइन, हामीले प्रुफ गऱ्यौँ। सो इट इज प्रुफ्ड इज इक्वल्स टु RHS प्रुफ्ड है त। ल अब यो ई नम्बर छ, ई नम्बरको तपाईँहरूले गर्न सक्नुहुन्छ है। यहाँ हेर्नुहोस्, tan π/4 माइनस a/2 इज इक्वल टु कस a/1 प्लस साइन a छ। ठ्याक्कै यो प्रब्लम मैले क्वेसन नम्बर जुन एमा गरेको छु नि, ठ्याक्कै त्यस्तै प्रब्लम छ। तपाईँले यहाँ एलएचएसबाट tan a माइनस b को फर्मुला हाल्नुहोस्, पछि साइन र कसमा चेन्ज गर्नुहोस्, तपाईँको यो प्रुभ हुन्छ है। मैले ए नम्बरमा ठ्याक्कै गरिसकेको छु है यो क्वेसनलाई, तर ए नम्बरमा यहाँ बिचमा प्लसमा थियो, यहाँ हेर्नु, यहाँ बिचमा प्लस थियो अनि हामीले सेके प्लस tan a प्रुभ गर्नुपर्ने थियो। हेर्नुहोस् बिचमा प्लस थियो, मैले गर्दै जाँदाखेरि 1 प्लस साइन a बाई कस a आएको छ नि यहाँ हो। अब बिचमा माइनस भयो भने के हुन्छ, कस a माथि हुन्छ, 1 प्लस साइन a तल हुने रहेछ, त्यो प्रुभ गर्नुपर्ने छ। तपाईँले ठ्याक्कै यो प्रोसेसले यो प्रब्लमलाई प्रुभ गर्न सक्नुहुन्छ है। यो 8 को ई नम्बर तपाईँले गर्न सक्नुहुन्छ। त्यसो भए अब हामी यो 8 को ई नम्बर चाहिँ गरिदिनु, यो तपाईँहरूको लागि मैले छोडिदिएँ है। अब हामी यो 8 को लास्ट क्वेसन छ, 8 को यफ नम्बर। यो यफ नम्बर हामी अब गर्न गइरहेको छौँ, 8 को यफ नम्बर। पक्नुहोस् म तल लेख्छु 8 को यफ। ल कट b/2 प्लस 45 डिग्री माइनस tan b/2 माइनस 45 डिग्री भनेको 2 cos b/1 प्लस साइन b, यो प्रुभ गर्नुपर्ने छ है त। ल हामी एलएचएसतिरबाट जाउँ, लेफ्ट ह्यान्ड साइड। पक्नुहोस् है। ल अब हेरौँ, कट b/2 प्लस 45 डिग्री माइनस tan b/2 माइनस 45 डिग्री। अब हामीलाई आरएचएसमा प्रुभ गर्नुपर्ने छ 2 cos b/1 प्लस साइन b हो। भने चाहिँ कस र साइनको टर्ममा सुरुमै लगिहाल्नुहोस् है त। कट
थीटा भनेको के हो त cos थीटा बाई sin थीटा हो। सो cos थीटाको ठाउँमा कति हुन्छ यति हुन्छ b/2 + 45 डिग्री। त्यही भएर यहाँ b/2 + 45 डिग्री cos थीटा बाई sin थीटा भनेको sin b/2 + 45 डिग्री माइनस छ यहाँ। ल माइनसको माइनस। अब tan थीटाको फर्मुला के हो tan थीटाको फर्मुला हो sin थीटा बाई cos थीटा। सो अब यहाँ हेरौँ के हुन्छ त sin थीटाको ठाउँमा b/2 - 45 डिग्री बाई cos थीटा भनेको b/2 - 45 डिग्री। ल यति भयो। अब यहाँ एलसियम लिनु पर्यो तपाईहरुले, ठीक छ। ल एलसियम लिउँ के आउँदो रहेछ त। यहाँ यो छ डिनोमिनेटरमा, यहाँ यो cos वाला टर्म छ भने चाहिँ दुईटै आउँछ sin b/2 + 45 डिग्री र cos b/2 - 45 डिग्री यो दुईटा आयो भनेपछि यहाँ माथि न्युमिनेटरमा cos b/2 + 45 डिग्री छ। अब योसँग के मल्टिप्लाई हुन्छ त हेर्नुस्, जहिले पनि हामीले एलसियम बाई डिनोमिनेटर गर्नुपर्ने हुन्छ। एलसियम यो छ, यहाँ डिनोमिनेटर यो छ। हेर्नुस् त एलसियमलाई डिनोमिनेटरले डिभाइड गर्नु भने के बाँकी रहन्छ cos b/2 - 45 डिग्री बाँकी रहन्छ हो। त्यही भएर यहाँ मैले लेख्छु cos पक्नु अर्को इङ्कले लेख्छु cos b/2 - 45 डिग्री, त्यसपछि माइनस छ है। ल अब यहाँ फेरि हेरौँ, यो छ मैले यो लेखेँ पहिला, तर यसलाई मैले पछाडि लेखेँ किनकि यो फर्मुला मिलिरहेको छ त्यही भएर पछाडि लेखेँ है। अगाडि लेखे पनि पछाडि लेखे पनि फरक चाहिँ पर्दैन। ल अब योसँग के मल्टिप्लाई हुन्छ त एलसियम बाई डिनोमिनेटर गर्नुहोस्। एलसियमलाई यो डिनोमिनेटर डिभाइड गर्नु भने के बाँकी रहन्छ त sin b/2 + 45 डिग्री बाँकी रहन्छ। सो sin b/2 + 45 डिग्री भयो। ल ठिक छ, यही हो, बुझ्नुभयो होला है। अब तपाईहरुले यहाँ माथि हेर्नुस् त यो b/2 + 45 डिग्रीलाई मानिलिउँ a मान्नुभयो, यसलाई a मान्नुभयो र यसलाई b मान्नुभयो, b/2 - 45 डिग्रीलाई b मान्नुभयो भने यो a हुन्छ यो b हुन्छ, हो कि हैन। यो पनि a हुन्छ यो पनि b हुन्छ। सो यहाँ त cos a भयो, cos छ नि त यहाँ cos a cos b माइनस छ यहाँ sin a sin b। हेर्नुस् त cos a cos b - sin a sin b के को फर्मुला हो यो cos a + b को फर्मुला हो। त्यही भएर तपाईले लेख्न सक्नुहुन्छ cos a भनेको b/2 + 45 डिग्री हो a भनेको, प्लस b भनेको कति हो b/2 - 45 डिग्री हो डिभाइडेड बाई। ल अब चाहिँ यहाँ मेन काम छ है हाम्रो। अब यति गरिसक्नु भएपछि यो न्युमिनेटरमा हामीले यो +45 र -45 काट्न सकिहाल्छौँ। अब डिनोमिनेटरतिर जाउँ है हामी। डिनोमिनेटरमा हामीले अब फर्मुला लाउनु पर्ने हुन्छ। सो अलिकति राम्रो ध्यान दिएर हेर्नु होला है त, मैले मेटाइदिएँ। ल अब हेरौँ, sin a + b को फर्मुला लाउनु, यहाँ cos a - b को फर्मुला लाउनु है त। sin a + b को फर्मुला के हो sin a cos b + cos a sin b। ल चाहिँ म सानो नाडीमा लेख्दैछु है किनकि यो अट्दैन। पक्नुहोस् अलिकति म यसलाई स्पेस पनि क्रिएट गर्छु। ल sin a cos b cos a sin b, sin a cos b plus cos a sin b, ठीक छ, इन्टु अब cos को फेरि फर्मुला युज गरौँ, cos a - b को फर्मुला। cos a - b को फर्मुला के हुन्छ cos a cos b plus sin a sin b। सो cos a cos b plus sin a sin b। ल अब न्युमिनेटरमा जाउँ, हेर्नुस् cos
b/2 प्लस b/2 भनेको कति हो हेर्नुहोस् त 2 एलसीएम आयो b प्लस b भनेको 2b हुन्छ है डिभाइडेड बाई अब हेर्नुहोस् यहाँ साइन b/2 इन्टु कस 45 भनेको कति हो 1/√2 प्लस कस b/2 इन्टु साइन 45 भनेको कति हो 1/√2 भ्यालु मात्रै हाल्ने है यहाँ पनि कस b/2 इन्टु कस 45 भनेको कति हो 1/√2 प्लस साइन b/2 इन्टु साइन 45 भनेको कति हो 1/√2 ल अब फेरि न्युमेरेटरमा हेरौँ है न्युमेरेटरमा कस b प्लस b भनेको कस 2b/2 भयो डिभाइडेड बाई अब यहाँ हेर्नुहोस् यो यहाँ पनि 1/√2 छ यहाँ पनि 1/√2 छ हो भनेपछि 1/√2 त हामीले कमन लिन मिल्ने रहेछ सो 1/√2 कमन लिउँ के बाँकी रहन्छ त साइन b/2 प्लस कस b/2 बाँकी रहन्छ इन्टु यहाँ पनि हेर्ने हो भने यहाँ पनि 1/√2 छ यहाँ पनि 1/√2 छ हो 1/√2 त्यसो भए कमन आयो है ल भनेपछि कति बाँकी रह्यो कस b/2 प्लस साइन b/2 बाँकी रह्यो ल हेर्नुहोस् यहाँ माथि न्युमेरेटरमा 2 र 2 काटियो कति बाँकी रह्यो त कस b बाँकी रह्यो बाई अब यो 1/√2 र यो 1/√2 मल्टिप्लाई भयो भने कति हुन्छ त 1/2 हुन्छ हो कि होइन हेर्नुहोस् त 1/√2 इन्टु 1/√2 भनेको के हुन्छ 1/√2 इन्टु √2 यो भनेको 1/2 भयो √2 इन्टु √2 भनेको त 2 हुन्छ सो 1/2 भयो है बिचमा मल्टिप्लाईको साइन भएर हामीले मल्टिप्लाई गरेको त्यस्तै अब यहाँ हेर्नुहोस् यहाँ साइन b/2 प्लस कस b/2 छ यहाँ कस b/2 प्लस साइन b/2 छ भन्नुको मतलब यसलाई मैले डाइरेक्टली साइन b/2 प्लस कस b/2 को होल स्क्वायर लेख्न त मिल्छ कि मिल्दैन यहाँ पनि a प्लस b यहाँ पनि a प्लस b छ a प्लस b b प्लस a छ आखिर b प्लस a लाई a प्लस b लेख्न मिलिहाल्छ है सो a प्लस b इन्टु a प्लस b भनेको के हो a प्लस b को होल स्क्वायर हो सो साइन b/2 प्लस कस b/2 को मैले होल स्क्वायर लेखेँ अथवा तपाईँले कस b/2 प्लस साइन b/2 को होल स्क्वायर पनि लेख्न सक्नुहुन्छ जे लेखे पनि फरक पर्दैन ल त्यसो भए अब हेरौँ यो 2 जुन छ यो 2 रेसिप्रोकल भएर माथि जान्छ त्यही भएर 2 cos b हुन्छ 2 cos b बाई अब a प्लस b होल स्क्वायरको फर्मुला हाल्नुहोस् a प्लस b होल स्क्वायरको फर्मुला के हुन्छ त a स्क्वायर भनेको साइन स्क्वायर b/2 प्लस 2 a भनेको साइन b/2 b भनेको cos b/2 2ab प्लस b स्क्वायर भनेको cos स्क्वायर b/2 भयो हैन cos b/2 को स्क्वायर भनेको cos स्क्वायर b/2 भयो सो माथि 2 cos b छँदैछ बाई अब यो साइन स्क्वायर b/2 प्लस cos स्क्वायर b/2 कति हुन्छ साइन स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा भनेको 1 हुन्छ त्यही भएर साइन स्क्वायर b/2 प्लस cos स्क्वायर b/2 भनेको 1 भयो प्लस अब बिचमा हेर्नुस् यहाँ 2 साइन b/2 इन्टु cos b/2 छ यो के को फर्मुला हो यो साइन b को फर्मुला हो है फेरि एकचोटि तपाईलाई भनिदिन्छु मैले अगाडि भनिसकेको छु साइन 2b भनेको 2 साइन b इन्टु cos b हुन्छ यो त थाहा छ तपाईलाई अब मैले यो एंगललाई यहाँ 2 ले डिवाइड गरे भने LHS मा RHS मा पनि एंगललाई 2 ले डिवाइड गर्नुपर्ने भयो यो 2 र यो 2 त क्यान्सल भयो भनेपछि साइन b को फर्मुला के आयो त हेर्नुस् त 2 साइन b/2 इन्टु cos b/2 आयो कि आएन हो त्यही भएर मैले यहाँ 2 साइन b/2 को ठाउँमा साइन b लेखेको है त ल अब हेर्नुस् त हामीलाई प्रुफ गर्नुपर्ने 2 cos b 1 साइन b हो भन्दा हो ए 2 cos b 1 साइन b हामीले प्रुफ गर्नुपर्ने छ सो प्रुफ भयो कि भएन त एकदम भयो प्रुफ भयो त्यही भएर हामी लेख्न सक्छौं इज इक्वल्स टु RHS प्रुफ्ड ल हाम्रो यो 8 को एक्सरसाइज नम्बर 8 को चाहिँ सबै प्रब्लमहरु हामीले यो सल्भ गर्यौं मैले छोडेको प्रब्लमहरु तपाईहरुलाई चाहिँ आफ्नो प्र्याक्टिसको लागि होमवर्क तपाईहरुले आफूले प्र्याक्टिस गर्नु होला तपाईले जति प्र्याक्टिस गर्नुहुन्छ तपाईहरु त्यति तिखारिनुहुन्छ है ल अब यति भन्दै आजको क्लास म यही इन्ड गर्छु र यो एक्सरसाइज 4D को जुन क्वेशन्सहरु छ त्यो हामी नेक्स्ट क्लासमा चाहिँ गरेर आउँछौं तपाईहरुले यो फर्मुला छ यसको एक्सरसाइज 4D मा युज हुने फर्मुलाहरु छ है त्यो फर्मुलाहरु तपाईहरुले याद गरेर आउनु पर्ने हुन्छ तपाईलाई म यहाँ फर्मुला लेखिदिन्छु
2 sin A sin B यसको फर्मुला के हो 2 sin A cos B यसको फर्मुला के हो 2 cos A sin B यसको फर्मुला के हो त्यस्तै 2 cos A cos B यसको फर्मुला के हो यो चारवटा फर्मुला तपाईहरुले याद गरेर आउनुपर्ने हुन्छ है त्यस्तै अरु पनि त फर्मुला छ cos C plus cos D यसको फर्मुला के cos C minus cos D यसको फर्मुला के sin C plus sin D यसको फर्मुला के र sin C minus sin D हो यो आठवटा फर्मुलाहरु तपाईहरुले आफ्नो किताबबाट खोजेर तपाईहरुले याद गरेर आउनु होला है त अनि यो फर्मुला युज गरेर हामी एक्सरसाइज 4D को प्रब्लमहरु सल्भ गर्छौं है त ल आजलाई यति भन्दै म हजुरबाट बिदा माग्न चाहन्छु हजुरलाई यदि केही सरसल्लाह सुझावहरु दिन मन लागेको छ भने यो नम्बर 9849595895 मा कल गरेर अथवा भाइबर टेलिग्राममा मेसेज गरेर हामीलाई भन्न सक्नुहुन्छ व्हाट्सएप भाइबर टेलिग्राममा मेसेज गरेर यही नम्बरमा मेसेज गरेर भन्न सक्नुहुन्छ है त ल हामीलाई बिदा दिनु होला र यो तपाईहरुले भिडियो हेरिदिनु भएकोमा तपाईहरुलाई हृदयदेखि धेरै धेरै धन्यवाद स्वस्थ रहनुस् व्यस्त रहनुस् र मस्त रहनुस्